अगस्त भने अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकिसकेपछि सिद्धिविनायकको मूर्ति भन्न थाले, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गी ती नामका गन्धर्व थिए, त्यसकी प्रमोदनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि सौरवेदिकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभाकी चन्द्रिका नामकी छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूका यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए, मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए, जसरी चन्द्रमाको चाँदनीसित कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेहरूको आँखाहरू आनन्दको सञ्चार हुन्थ्यो, मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रा रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुचकुम्भा गोला गोला र उठेका ठाड थिए, मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिरहेका लहरी झैँ नयाँ यौवन छलबल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहिले मिसिएको सुन जस्तै गोरा थिए, यसै कारण उनको चमक पनि सुनको जस्तै थिए। ती सुनकै अलङ्कारहरूले शोभित थिए र तिनीहरूले सुनले भनेका चम्पाका फुलहरूको माला लगाएका थिए, अनि सुनकै वर्णका गुण केसरीका फुलेका लहराहरूले चुल्ठो सजाइरहेका थिए, अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहका हवामा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा ढोलकमा ताल दिए, विनोदमा बाँसुरीमा मुरली बिडा बजाउन, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भातिका नाच गानमा विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्याहरू आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा तुलफिल गर्दथे। त्यस्तैमा एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्दथे। यस्तैमा कुनै दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरू त्यस तलाउ यानि सरोवरमा राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुर मिलेका बालुवाहरूका भुइँमा सानो डिस्को बनाएर पार्वतीको मूर्ति बनाउँदै भए, अनि केसर मिलेका सेता चन्दनले सिँगारिएकी ती पार्वती राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अन्त्यमा भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनि पूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृग नयनीहरूले गन्धर्व स्वरका आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तिखो ध्वनि भएका मूर्छन्नमा नामको ध्वनि पूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वरमा भएका ठाउँमा
ती कन्याहरू नाचमा अत्यन्तै मग्न रहेको बेलामा तब त्यो अक्षोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा वहाँ आए। उनको रूपले रूपको सीमालाई नाघेको थियो। उनको मुखमण्डलमा अत्यन्तै राम्रो थियो। उनका आँखा कमलका फूलका पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थामा थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए। उनी मानव उनी दोस्रो कामदेव नै हुन्की जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा ब्राह्मणको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनको मृग चर्मका वस्त्र धारण गरेका थिए। जनै पहिरेका थिए। चुन जस्तो चम्किने मोजको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालहरूले ती ब्रह्मचारी भटुकलाई एकाएक देखेर आश्चर्यचकित भएका छँदा अत्यन्तै रमाएर ती हाम्रो आँखामा अतिथि समान यो को होला भनी ठानेर टोहलाउँदै सोच्न थाले। अनि बालाहरूले ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनलाई नै एक टङ्कले हेरिरहँदा व्याधाले त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्तै मस्त रहेको बेलामा तब त्यो अक्षोद नामको उत्तम तीर्थमा स्नान गर्नको लागि अनि ती बालाहरूले आफ्ना नाचगान छोडेर तिनलाई एक टङ्कले हेर्दा हेर्दा व्याधाले हरिणलाई बाणले बेधे झैँ तिनीहरू पनि परि काम बाणले व्यथित। उनलाई देखेर लट्ठ भएका ती पाँचवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमने पूजा गरेर अर्थात् हेरी हेरी त्यसपछि ती हेरिरहे। त्यसपछि ती कन्याहरूले परस्पर विचार गर्न लागे। यदि यी पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिए किन पुगे। यदि यी अश्विन कुमार देउता भएका भए निश्चय नै ती दुई भाइ साथमै रहन्थे। त्यस कारण यी त गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्। पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। यस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्म अनुसारको खजाना प्राप्त हुन्छ। त्यस्तै प्रकारले हामी कुमारीहरूको लागि कल्याणी रूप जलको तरङ्ग लहरले चिन्न पग्लेकी पार्वतीको यो उत्तम वर पठाइएको। त्यस कारण यस वरलाई मैले भरे तैँले भरिस् त मैले पनि भरे। तिमीहरूले मात्रै भो भर्ने मैले पनि भरेँ। म किन छोडौँ मैले पनि भरेँ। तिमीहरूभन्दा म के कम छु लो मैले पनि भरेँ भन्दै यस्तै प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य कर्म सकेर अनि ती बटुग प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेको जो सिद्ध भूमिमा मुनिहरू अनि ती योगबल भएका योगीहरू पनि अबल युवतीहरू त्यो अद्भुत लीलाद्वारा मोहित गरिरहेका छन्। धनुषधारी कामदेवले आँखी भुइँमा बलियो धनुषबाट छाडेका युवतीहरूको नेत्र रूपी तिखा बाणले हानिसके हानिएपछि कसको मन रूपी मृग बन्दैन।
नीतिपूर्वक धैर्य तबसम्म मात्रै रहन्छ, रहन सक्दछ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्दछ। जबसम्म अत्यन्त नसिला ती वनिता युवतीहरू कर्के हिराई रूपी बाणले मनुष्य मुहमा पर्दैनन् अर्थात् बेउसिँदैनन्, युवतीहरूको आकाश मार्गद्वारा देवघाटमा गई अछुत रसबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखेको छाप्रोमा डेरा जमाए। लौ अब पिसाचहरूबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो पो यो छोरो अनि तिमी पनि सबैले मेरो भनाई अनुसार यस त्रिवेणीमा मेरा साथै साथै मकर राशिमा सूर्य र हुन्जेल यस त्रिवेणीको जलका प्रभावले पहिला पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाए नुहाउन लगाए अनि माघको अन्तमा ती सबै पिसाचबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए त्यस्तै रूपमा बस्दै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न भई यसका छँदा भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने तपाईँको कृपाले मात्रै माया रूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा सर्वश्रेष्ठ प्रभु, अब यो बाल बालिकालाई के गर्ने, यसबारे उचित कुरा आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पठ्ठु छ, तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने र पाँचै ओडीको कर कमलमा पक्रोस् अर्थात् पानी ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञाले अनि ती आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरू र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचरण गरिएका त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहाँ ध्यानपूर्वक ती पाँचैवटी धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गरे। तर आफ्नो मनोरम पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए त्यो पट्टो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधूलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा चरापरासको कारणले मात्रै प्राप्त भएको यो संयोग फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ उमेरमै रहेर यस्तै रहिरहेका यस पतिका साथ आउने प्रलयकालसम्म रहिरह्यो भने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधूद्वारा वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिरहेका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिरहेको मेरु पर्वतको आफ्ना आश्रममा जाँदा भए अनि वेदनिधि पनि पाँचवटि बुहारी र छोराहरूलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको सात वर्षसम्म पनि ती महिलाहरूमा सन्तान नभएको तब फेरि अक्षय देशमा मकर स्नान गर्न गएका लोमस ऋषि भाटौँ ती परीहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाएर लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यस अक्षय दहमा लगालग तीनवटा नागका मकर स्नान विधिपूर्वक गर्नुपर्छ अनि मात्रै तिमीहरूलाई सन्तान हुन्छ। लोमसका आज्ञाअनुसार उनले बताए बमोजिम उनीहरूका तीनवटा मकर स्नान गरेपछि तिनले घ्याल घ्याल ती छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमय विधि नियमपूर्वक पाली सही पत्नी सहित भई लगा लगा लग तीन तीन
तीनवटा माघभरि मकर स्नान गर अनि तिमीलाई आकाशमा चन्द्र सूर्य रहुन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि माघ मसान्तसम्म नियम रहेर तिनवटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघमा तिनै दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघे संक्रान्तिमा बिहानै त्रिवेणी धाममा त्रिवेणीमा नुहाएर घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पतिलाई बोलाई। तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछी उङ्ग्राइएको तिल घुङ्रोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा त्यस्तै सखरखण्ड सुठुनी आलु पिँडालु एवं ओहतामा भरि घिउ तथा सखरखण्डका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै मसिना नयाँ चामल त्यति नै र दलेको मासको खोस्टे दाल त्यसै खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सर सामग्री टच्च भएका सियार लाउने तयारी उनका लुगा वा ओढ्ने वा सुती धोती उपर्ना आदि दान दिन्थे। गरिब गुरुवरहरूलाई पनि तिलका लड्डु र गुडका डल्ला बाँडिदिन्थे। आशले आउनेहरूलाई पनि पोल्टो भरिदिन्थे अनि अरू प्रत्येक दिन चाहिँ दाउराका कम्बल वस्त्र जुत्ता घिउ तेल डस्ना तकिया दोलाई पाकी अत्र सुन कमण्डलु अखण्ड दीप तथा कङ्कालहरूलाई भोजन लुगाफाटा भरभराउँदा मक्कल तातो तातो दुध हलुवा पुरी तयारी खिचडी जुलेबी एवं जाडोले थुत्राइरहेका कङ्गालहरूलाई कम्बल खाना आदि गुप्तदान अनि चटाई गुन्द्री बर्का काने टोपी तयारी लगाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनलाई दान दिने र गरिबलाई बाँडिदिने गर्थे। यसै गरी तिनैवटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिको लागि प्रभुको आज्ञा अनुसार तिनवटा मकर स्नान विधिपूर्वक हामीले पुरा गरौँ। हे प्रभु, अब हामीलाई प्रभुको करकार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिवभट्ट दम्पति, आजको आठौँ दिनमा बिहानै आएर यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछ। तिमीले तिनी गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउँछिन् त्यो गोबार भूमिमा खस्न नपाउँदै हातमा थापेर घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। चार दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुन्छन्। छोरो भने तिमीहरूलाई पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डावत गरी घरे फिरे। उता सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको आठ दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन् अनि शिवभट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गुबार भूमिमा खस्न नपाउँदै हातमा थापे। सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी स आनन्द घर आए अनि त्यो गोबार तसलामा राखी माथिबाट तसलाले छोपिदिए। चार दिन भयो र माथिको तसला हेकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी पूर्ण चन्द्र जस्तो मुख भएकी मण्डल भएकी बासुकी नाग झैँ हात पाउ भएकी बाघको जस्तो कम्मर भएकी सावित्रीको जस्तो बैताला भएकी यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई
तसलाबाट झिकेर निदान गरी पाले। त्यसै बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गएर पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणे, के भन्ने इच्छा छ? यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनायक, हजुरको कृपाले सन्तान पायौँ, तर बालिकालाई खान दुध आएन, दुध भएन, यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकाले दुध दियो, जाऊ भनेर सिद्धिविनायकले अन्तर ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरेर हेर्दा दुध आएर त्यस बालिकालाई खान दिई बढाइन्। त्यस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, तपाईँकी गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिकाले भाग्यवानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछ। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई बिदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको लागि तिमी पूजाको निमित्त अक्षता केलाइराख भने हराएर दुवै दम्पती नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँदथे। यही क्रमले दान गर्दा गर्दा अमरावती कम्पियो र देवराज धराई समस्त देवता साथ दिई कैलाशमा श्री महादेवका गएर भिन्ती गरे। हे ईश्वर, मध्यमण्डलको हिमालय पर्वतको श्रृङ्गालको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना वस्त्र दान गर्नाले अमरावती थर्क्यो। हे शम्भु, म यही बिन्ती गर्दछु, हे शिवभट्ट, सम्पत्ति पाएपछि सन्तान भएनन् भने फेरि सिद्धिविनायकको सेवा गरे। सिद्धि गणेशजीले खुसी भएर सन्तान सकल लो लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या अनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सोस्, हजुरको रक्षा गर्ने अमरावतीबाट हामी च्युत घर हुनुपर्दछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुँदछ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु, अब सबै अमरावती जाऊ। शिवजीको यस्तो आज्ञा सुनि उहाँलाई दण्डाउत प्रणाम गरेर सरासर सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षु रूप धारण गरेर देवताहरूको रक्षाको निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल, दाहिने हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्नो पिताको पूजाको लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिन, अरू केही छैन भनेर यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ गई, हे भिक्षुक, मेरा माता पिता घरमा छैन, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा लिऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाएर बल्ल भिक्षा दिन आए, त्यो भिक्षा लिन्न दिने भए तेरा माता पिताले पूजा गर्न केलाइको अक्षता दिए। यदि भिक्षा रूप महादेवको वचन सुने गुमाले भनिन्, लिने भए भिक्षा लेऊ, नलिने भए अक्षता त म दिने होइन।
गुमाको यस्तो वचन सुनेर रिसाएका महादेवले पापिनी ब्राह्मणी तैले अङ्कार गरेर मलाई इच्छा दिनस् अत तँलाई श्राप दिन्छु त सात वर्षकी हुँदा 70 वर्षको बुढुसित तेरो विवाह होस् फेरि तेरा माता पिताले महा कष्ट गरी सिद्धिविनायकको सेवा गरेर कमाएको सबै सम्पत्ति पनि नाश होस् फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरोस् फेरि तेरा माता पिता नै चाँडै मरिजाउन् यति चार थोक तँलाई श्राप दिए यति भनी त्यो भिक्षा पनि नलि त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निवोदित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिवे देवै सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जार्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय श्री स्वस्थानी माता की जय श्री स्वस्थानी माता की जय श्री नेपाल जननी की जय।